सम्पूर्णमा यो शुभ बिहानीको समयमा न्यानो अभिवादनका साथमा जीवनको लागि ह्यापी गुड मर्निङ डिएक्सन भनेर भन्न चाहन्छु र थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी। हाम्रो आदरणीय ग्रेट सर एसडी सरोज कुमार शाही सर, हृदयदेखि नमन गर्न चाहन्छु। आज मलाई केही शब्दहरू भए पनि मेरो छोटो अनुभव, थोरै अनुभवहरूलाई यहाँहरू सम्पूर्ण माझ सेयरिङ गर्ने जुन अवसर दिनुभएको छ त्यसको लागि पनि यहाँलाई म फेरि पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र जति पनि आजको यस जुम वेबिनारमा जोडिराख्नु भएको छ, हामी सँगै जुन देशबाट जोडिराख्नु भएको छ, स्वदेश विदेशबाट जोडिराख्नु भएको छ, कार्य व्यस्ततामा पनि हुन सक्नुहुन्छ कतिपय हाम्रो सर्मिसहरू, उहाँ पनि हामीसँगै जोडिराख्नु भएको छ। उहाँहरू सम्पूर्णप्रति पनि म एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। जति पनि यहाँ एकदमै दिग्गज व्यक्तित्व हुनुहुन्छ, एकदमै आदरणीय ग्रेट लिडरहरू हुनुहुन्छ, सबैलाई मैले नाम लिएर पनि साध्य लाग्दैन होइन। उहाँहरू सम्पूर्णलाई मैले एकदमै धेरै मनदेखि नमन गर्न चाहेँ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई आज हामीसँग यसरी जोड्नु भएको छ। मलाई विश्वास छ हरेक मान्छेहरूबाट हामी केही न केही कुराहरू सिकिराखेका हुन्छौँ होइन। मबाट पनि केही कुराहरू सिक्नुहुनेछ र तपाईँहरूबाट पनि मैले धेरै कुराहरू सिक्नेछु भन्ने मैले विश्वास राखेको छु। र यो टिम मिराकल जसले यो कार्यक्रमको आयोजना गर्नुभयो, यहाँहरू सम्पूर्णप्रति पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मैले चाहिँ आज म यहाँ एकदमै आभारी छु जसले मलाई यो प्लेटफर्ममा धेरै सहयोग गरिराख्नु भएको छ। उहाँहरू सम्पूर्णप्रति म एकदमै सम्झिन चाहन्छु। म एकदमै आभारी छु, मनैदेखि सम्झिन चाहन्छु। हामी सबैको एकदमै मेन्टर हुनुहुन्छ, आदरणीय ग्रेट सर हुनुहुन्छ, एसआर मिस्टर जिलिराज गेवाली सर हुनुहुन्छ। सदैव हामीलाई सही बाटोमा लाग्नुपर्छ र डिएक्सनको प्लेटफर्ममा केही गर्नुपर्छ भनेर हरदम प्रयत्नरत रहनुहुन्छ। उहाँलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। त्यस्तै गरेर मेरो स्पोन्सर हुनुहुन्छ आदरणीय ग्रेट लेडी लिडर, ग्रेट मोटिभेटर, ग्रेट स्पिकर। मलाई सदैव मेरो जीवनको सबैभन्दा प्रेरणादायी व्यक्तित्व मान्छु म उहाँलाई चाहिँ। यो डिएक्सनको प्लेटफर्ममा मलाई यति धेरै सहयोगी भूमिका उहाँले खेल्नु भएको छ। आगामी दिनहरूमा पनि उहाँको यो सहयोगी भूमिका मैले सदैव प्राप्त गर्नेछु भन्ने विश्वासका साथमा हृदयदेखि नै नमन गर्न चाहन्छु हाम्रो आदरणीय एसआर मिसेस कमला तिवारी म्यामलाई। त्यस्तै गरेर म एकदमै आभारी छु इडिडी मिस्टर सागर शाही सरप्रति, इएसडी मिस्टर अर्जुन शाही ठकुरी, एसडी मिस्टर चोकलाल भुर्तेल, यसए मिस्टर लक्ष्मण तिवारी सर, उहाँलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। मलाई जन्म दिने मेरो बुवा आमा, लभ लाइन, डाउन लाइन, सम्पूर्ण सम्माननीय व्यक्तित्वहरूप्रति र साथमा आयोजक टिम मिराकल र इएसडी एकदमै ग्रेट सर मिस्टर सरोज कुमार शाही सरप्रति पनि म हृदयदेखि दुई हात जोडेर नमन गर्न चाहन्छु। त्यस्तै गरेर हामी सम्पूर्ण विश्वभरिका मान्छेलाई एकै ठाउँमा एकत्रित गरेर एउटै रुखको शीतल छाहारीभित्र समेटेर राख्न सफल हाम्रो आदरणीय फाउन्डर, डिएक्सनका फाउन्डर दातो डाक्टर लिम सियोजेन प्रति श्रद्धाका साथ झुकेर नमन गर्न चाहन्छु। यति सुन्दर प्लेटफर्म, आज हामी जहाँबाट बसे पनि हरेक देशका मान्छेहरू एउटै फ्यामिली जस्तै भएर बस्न पाएका छौँ र एकै ठाउँमा यो जुमको माध्यमबाट जोडिराखेका छौँ। उहाँलाई एकदमै नमनका साथमा यहाँहरू सम्पूर्णप्रति फेरि आभार प्रकट गर्दै मैले आफ्नो सेसनलाई चाहिँ अगाडि बढाउन चाहेँ। मैले चाहिँ आज कोकोजीको बारेमा मैले बुझेको र केही जानेका कुराहरू, किनभने मैले आफैले पनि मेरो दुईटा बच्चाहरू छन्, छोरीहरू छन्, मेरो दुईटा छोरीहरूलाई पनि सदैव खुवाउने गर्छु। त्यसको पनि अनुभव यहाँहरू सम्पूर्णमा सेयर गर्न चाहन्छु र आफ्नो सेसनलाई अगाडि बढाउने क्रममा मैले चाहिँ यहाँ सबैभन्दा पहिले चाहिँ के राख्न चाहेँ भने यो डिएक्सन कोकोजीमा जानुभन्दा पहिला हाम्रो बजारमा देखिने अरू पेय पदार्थहरू कस्ता छन् त होइन, त्यसको बारेमा थोरै मैले छोटो अध्ययन गरेको थिएँ, भिडियोहरू हेरेको थिएँ। ती कुराहरूलाई पनि मैले यहाँ जोड्न चाहेँ। वाट आर द डिफरेन्सेस बिट्विन डिएक्सन कोकोजी एन्ड अदर्स भनेर राखेको छु मैले टपिकलाई। के फरक छ त, आखिर के भिन्नता छ र डिएक्सनको कोकोजीलाई हामी उत्कृष्ट पेय पदार्थको रूपमा मान्छौँ र अरू बजारमा देखिएका र भेटिएका सामानहरू,
पेय पदार्थहरू चाहिँ किन मानव स्वास्थ्यको लागि चाहिँ प्रभावकारी छैन भन्ने विषयमा चाहिँ थोरै यहाँहरूमाझ मैले प्रस्ट्याउन चाहन्छु। मैले चाहिँ यहाँ एउटा हर्लिक्सको यो चाहिँ एकदमै भिडियो हाम्रो एबी न्युजबाट पनि साभार गरिएको थियो, त्यसलाई नै मैले लिन चाहेँ। एउटा हर्लिक्स बनाउँदाखेरि चाहिँ गहुँ 46% र जौ टुसा उमारिएको जौ 26% गरेर टोटल 72% गहुँ र जौलाई टुसा बनाएर उमारेर होइन धुलो बनाएर चाहिँ बनाइदो रहेछ। त्यसको साथमा चिनीको धुलो, दुधको धुलो, नुन, फोलिक एसिड, नियासिन, क्याल्सियम, बायोटिन, जिङ्क, भिटामिन ई र फलामको स्रोत मिलाएर बनाइएको हुन्छ। यसरी मिलाएर बनाइएका केमिकल युक्त तत्त्वको निश्चित अवधि हुन्छ। यो समयभित्र मात्रै प्रयोग गर्ने, त्यो समय नाघिसकेपछि चाहिँ प्रयोग गर्नु हुँदैन भनेर एउटा अवधिलाई तोकिएको हुन्छ। त्यो म्याद सकिएपछि यस्ता पेय पदार्थ हाम्रो शरीरका लागि एकदमै हानिकारक हुन जान्छ। हामीलाई भ्रम के छ कि यस्ता पेय पदार्थको प्रयोग गर्दा बच्चाहरू हृष्टपुष्ट हुने, बलिया र अग्ला हुन्छन् भनेर हामीलाई लाग्छ नि होइन। हामी किनेर ल्याइदिन्छौँ आफ्नो बच्चाहरूको लागि। कोही बच्चाहरू एकदमै विकसित नभइराखेको अवस्था हुनसक्छ। त्यस्तो अवस्थाको बच्चाहरूलाई चाहिँ आफ्नो बच्चा हृष्टपुष्ट होस्, बलियो होस्, अरूभन्दा स्ट्रङ होस्, मानसिक र शारीरिक रूपमा ऊ एकदमै सबल होस् भन्ने हरेक आमा बाबुको चाहना हो। त्यो चाहनाले गर्दाखेरि पनि हामी के गर्छौँ त, बजारमा यी भेटिएका देखिएका पेय पदार्थहरूलाई किनेर आफ्नो बच्चाहरूलाई खुवाउने गर्छौँ। तर अध्ययनहरूले के देखाएका छन् भने बजारमा पाइने यस्ता पेय पदार्थको निरन्तर प्रयोगले टाउको दुख्ने समस्यामा वृद्धि, मांसपेशी कमजोर र उच्च रक्तचापको समस्या निम्त्याउने जस्ता यस्ता हानिकारक जुन मानव शरीरको लागि एकदमै हानिकारक छ, यस्ता कुराहरू चाहिँ यस अध्ययनहरूले देखाएका छन्। चिनीको मात्रा अत्याधिक हुने भएकाले र यसमा मिसाइने पोटासियम बाइकार्बोनेटले एलर्जी, असामान्य थकान वा कमजोरी हुने देखाइएको छ। तर पनि यस्ता हानिकारक पेय पदार्थ नै किन मन पराउँछन् त मानिसहरू? यसले साइड इफेक्ट गर्छ, शरीरमा अनावश्यक रूपमा वृद्धि गराउँछ, अनावश्यक कुराहरू फैलाउँछ शरीरमा भन्ने थाहा हुँदाहुँदै पनि मान्छेहरू यी चिजहरूलाई नै किन रोजिरहेका हुन्छन् त? विभिन्न अनुसन्धानकर्ताहरूले के निष्कर्ष निकालेका छन् भने मानिसमा मनोवैज्ञानिक भ्रम छ कि यस्ता पेय पदार्थहरूले बच्चाहरूको शारीरिक र मानसिक विकासमा टेवा पुर्याइरहेको हुन्छ भनेर। तर यो सोचाइ बिल्कुलै गलत हो। खाद्य तथा पोषणका जानकारहरूका अनुसार यस्ता पेय पदार्थहरू बच्चाहरूको लागि न हिजो राम्रो थियो, न आज राम्रो छ, न भोलिका दिनहरूमा प्रभावकारी हुनेछ। त्यसैले हामीले आफू लगायत आफ्ना नानी बाबुहरूलाई कस्ता पेय पदार्थहरू पियाइरहेका छौँ त विचार गर्न जरुरी छ कि छैन होला त? विचार गर्नुहोस् त एकचोटि। हामीले बच्चाहरूलाई हृष्टपुष्ट बनाउने जुन सोचका साथमा पियाइराखेका छौँ पेय पदार्थहरू, त्यसले नानी बाबुहरूको लगायत हाम्रो स्वास्थ्यमा कस्तो असर परिरहेको छ, सकारात्मक छ कि नकारात्मक छ, त्यसलाई अब हामीले विचार गर्नु जरुरी छ कि छैन होला त? पक्कै पनि छ। अब डिएक्सन कम्पनीबाट बनेको उत्कृष्ट गानोडरमा मिश्रित कोकाको स्वादको पेय पदार्थ हामी सम्पूर्ण माझ उपलब्ध छ। ब्रान्ड बदलौँ, स्वस्थ बनाऊ। अब हामीले हाम्रो सोचलाई फराकिलो बनाउनु जरुरी छ र स्वस्थ आफू सँगसँगै आफ्ना सन्तान, आफ्नो परिवारलाई स्वस्थ बनाउनु छ। एउटा पेय पदार्थ पनि सही हुनुपर्छ। खाद्यान्न सँगसँगै पेय पदार्थ पनि, हामीले पिउने पदार्थ पनि के हुनुपर्छ त? स्वस्थ हुनुपर्छ र शरीरलाई स्वस्थ राख्ने खालको हुनुपर्छ भनेर मैले यो कुरालाई जोड्न चाहेँ। हामीले देखिराखेका छौँ, बजारमा भेटिराखेका छौँ, हामी स्वयंले पनि किनेर खाइराखेको थियौँ हिजोको समयमा। अब यो कुराहरूबाट पनि तपाईँहरूले पत्ता लगाउन सक्नुहुनेछ, विचार विमर्श गर्न सक्नुहुनेछ कि बजारमा भेटिने यस्ता पेय पदार्थहरू र डिएक्सनबाट बनेको कोकोजीमा कति धेरै फरकहरू छन् भन्ने कुरालाई अब म क्रमशः रूपमा राख्न चाहेँ। मैले यहाँ सुन्दर तस्बिरलाई राखेको छु। साना भविष्यका कर्णधार भनिन्छ। हेल्दी किड्स, हेल्दी फ्युचर।
यदि बच्चाहरू स्वस्थ भयो भने मात्र तिनीहरूको फ्युचर के हुन्छ त, भविष्य स्वस्थ हुन्छ भन्ने कुरालाई चाहिँ यसले इङ्गित गर्न खोजेको छ। डेक्स एन्ड कोकोजी द बेस्ट चकलेट हेल्थ ड्रिङ्क भनेर भनेको छ। यो एकदमै विशेष गरी बच्चाहरूले चाहिँ धेरै मन पराइएको, हुन त यो हरेकका लागि हो, विशेष बच्चाहरूले चाहिँ एकदमै मन पराइएको छ। कलिलो माटोलाई होइन, नयाँ माटोलाई जस्तो आकार दियो त्यस्तै आकारमा ढल्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यस कारण पनि सानैदेखि बच्चाहरूको मानसिक र शारीरिक विकास भयो भने पक्कै पनि उनीहरूको भविष्य के हुन्छ त, एकदमै स्वस्थ हुन्छ भन्ने कुरालाई चाहिँ यो चित्रबाट पनि हामी पुष्टि गर्न सक्छौँ। त्यस्तै गरेर अब के हो त डेक्स एन्ड कोकोजी? हामीले अहिलेसम्म त कुरा गऱ्यौँ डेक्स एन्ड कोकोजी राम्रो छ भनेर कुरा गऱ्यौँ। अब के हो त डेक्स एन्ड कोकोजी? डेक्स एन्ड कोकोजी कोका फ्लेवर बेभरेज विथ गानोडर्मा एक्सट्रैक्ट. कोकोजी is formulated from the fines coca with ganoderma extract. It is in a ready to drink powder form which gives you a chocolate taste. कोका को स्वादमा भएको एक प्रकारको पेय पदार्थ हो यो, जसलाई उत्कृष्ट कोका र गानोडर्माको सम्मिश्रणबाट तयार पारिएको हुन्छ। यो एक धुलोको रूपमा पाइन्छ जसलाई पेय पदार्थका रूपमा प्रयोग गर्न सकिन्छ। अत्यन्तै उत्कृष्ट कोकाको सुगन्ध भएको र गानोडर्माको मिश्रणले गर्दा हरेक मानिसका लागि प्रभावकारी र स्वास्थ्यवर्धक छ। यो बच्चा, यो पनि त्यही हो, एकदमै उत्कृष्ट छ। बच्चा, बुढो हरेकको लागि के छ त, एडल्ट हरेकको लागि एकदमै स्वस्थकर, कमजोर व्यक्तिहरूको लागि पनि एकदमै राम्रो फाइदाजनक चाहिँ यो कोकोजीलाई लिने गरिन्छ। इन्ग्रिडियन्ट्स अफ डेक्स एन्ड कोकोजी। अब के इन्ग्रिडियन्ट्सहरू, तत्त्वहरू मिलाएर बनाइएको छ त यसलाई भन्ने कुरापट्टि पनि हामी जान चाह्यौँ, म जान चाहेँ। क्रिमर, सुगर स्किम्ड मिल्क पाउडर, कोका, गानोडर्मा एक्सट्राक्ट एन्ड पर्मिटेड फ्लेभर्ड भ्यानिला। न्युट्रिसन फ्याक्ट फर 32 ग्राम्स कन्टेन्ट्स। हाम्रो चाहिँ एउटा प्याकेटभित्र चाहिँ 20 वटा स्यासेहरू हुन्छन् हैन। अब के मिलाइएको हुँदो रहेछ त भन्ने कुरामा तर झिकिएर बनाइएको दुधको धुलो, चिनी, चकलेट पाउडर, कोका पाउडर भन्छौँ हामी, र गानोडर्माको सम्मिश्रणबाट अनुमति प्राप्त भ्यानिलाको स्वादमा पौष्टिक तत्त्वले भरिपूर्ण एक पेय पदार्थ जसमा अरू पनि धेरै निम्न तत्त्वहरू मिसाइएको हुन्छ। यो सँगसँगै अरू पनि धेरै इन्ग्रिडियन्ट्सहरू छन् जसलाई मैले यहाँ समेट्ने कोसिस गरेको छु। तपाईहरूले देखिराख्नु भएको छ मेरो स्क्रिनमा। यो पनि इन्ग्रिडियन्ट्स अफ डेक्स एन्ड कोकोजी नै हो। तपाईँले देख्न सक्नुहुन्छ 1 नम्बरमा छ एनर्जी, 129.1 क्यालोरी भनेर राखेको छ त्यहाँ। यो चाहिँ हाम्रो शरीरलाई 2200 क्यालोरी शक्तिको आवश्यकता पर्छ हैन। हामीले तर हरेक कुराहरू जति पनि खान्छौँ ती सबै कुराहरूबाट त्यो क्यालोरी पुरा हुन सकिराखेको हुँदैन। तर यो पेय पदार्थ पिउँदाखेरि हामीले केही हदसम्म के गर्ने भयौँ त, क्यालोरी प्राप्त गर्न सक्ने भयौँ, जुन शरीरलाई शक्ति प्रदान गर्दछ। हाम्रो शरीरलाई आवश्यक पर्ने शक्ति, हामी हरेक काममा व्यस्त भइराखेको हुन्छौँ, हरेकका आफ्नै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ हैन। त्यसको लागि त शक्तिको जरुरी हुन्छ नि। त्यो शक्तिलाई परिपूर्ति गर्नलाई केही हदसम्म हाम्रो यो डिएक्सनबाट बनेको कोकोजी 129.1 क्यालोरी छ, त्यसले पनि केही हामीलाई सघाउ पुर्याइराखेको हुन्छ। त्यस्तै गरेर अर्को छ कार्बोहाइड्रेट्स, 23.0 ग्राम भनेर लेखेको छ त्यहाँ। कार्बोहाइड्रेट्सको काम हाम्रो शरीरलाई हामीले खाएको खानालाई टुक्र्याएर शरीरमा ग्लुकोजको मात्रा पूर्ति गरी शक्ति प्रदान गर्ने काम कार्बोहाइड्रेट्सले गर्छ, जुन तत्त्व हामीले डिएक्सनबाट बनेको कोकोजिमबाट पाउन सक्छौँ। भनेपछि हेर्नुहोस् त हाम्रो शरीरको लागि कति आवश्यक पर्ने तत्त्वहरू यसमा राखिएको रहेछ। त्यसै गरेर अर्को छ फ्याट, 2.8 ग्राम भनेर छ फ्याट। अब हाम्रो शरीरमा हुने चिल्लो पदार्थ भन्ने बुझ्छौँ हामी हैन। जाडोको समयमा हाम्रो शरीरलाई न्यानो राख्नको लागि पनि के गर्छ त, कार्य गरिराखेको हुन्छ, जुन हाम्रो शरीरलाई आवश्यक पनि छ हैन।
तर त्यसको मात्रा चाहिँ जुन शरीरमा आवश्यकता पर्छ त्यति मात्रै हुनुपर्छ, त्यो कुरालाई पनि डिएक्सन कोकोजी भित्र हामी प्राप्त गर्न सक्छौँ भनेपछि अब हामीले आफ्नो सोचलाई बदल्न जरुरी भयो कि भएन त? अब हामीले खुवाइराखेको ब्रान्डलाई चेन्ज गर्न जरुरी भयो कि भएन त? पक्कै पनि भयो। यहाँहरू सबैले ती कुराहरूमा मनन गरिराख्नु भएको छ भन्ने मैले विश्वास राखिराखेको छु। त्यस्तै गरेर अर्को छ प्रोटिन, 2.39 ग्राम भनेर राखिएको छ 4 नम्बरमा। अब प्रोटिन भनेको, प्रोटिनलाई चाहिँ हामी बडी बिल्डिङ फुड भनेर पनि मानिन्छ। हाम्रो शरीरलाई एकदमै मजबुत राख्ने काम चाहिँ केले गरिराखेको हुन्छ त? प्रोटिन जुन हाम्रो शरीरको लागि एकदमै आवश्यक छ। यसले चाहिँ हाम्रो शरीरको मसल्सलाई के गर्ने गर्छ त? मजबुत गर्ने काम गर्छ हैन। हाम्रो शरीर मजबुत छ भने नै हामी राम्रोसँग काम गर्न सक्छौँ, सही निर्णयहरू लिन सक्छौँ, सही बेलामा सही कुराहरू दिमागमा सोच्न सक्छौँ। त्यसको लागि हाम्रो पुरै बडी के हुनु जरुरी छ त? स्वस्थ हुनु जरुरी छ। त्यो चिज पनि हामीले डिएक्सन भित्रको यो कोकोजीमा प्राप्त गर्न सक्छौँ भनेपछि अब हामीले हाम्रो सोचलाई फराकिलो बनाउनु जरुरी भयो कि भएन? तपाईहरुले सोच्नु होला। त्यस्तै गरेर अर्को नम्बरमा 5 नम्बरमा छ पोटासियम, 198.4 mg। पोटासियमले चाहिँ हरेक रोगहरूबाट हामीलाई बचाउने काम गर्नुका साथै उच्च रक्तचाप, जसलाई हामी हाई ब्लड प्रेसर, हाई भनेर ब्लड प्रेसर भन्छौँ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ कम गर्ने, उच्च रक्तचाप हुनेहरूलाई चाहिँ कम गर्ने काम गर्छ यो पेय पदार्थ पियो भने। त्यस्तै गरेर अर्को नम्बरमा छ 6 नम्बरमा क्याल्सियम, 156.8 mg। हाम्रो शरीरमा भएको हड्डीहरू र दाँतलाई मजबुत बनाउने काम क्याल्सियमले गरिराखेको हुन्छ हैन। हाम्रो शरीरलाई अडाउने काम, यो आकारमा ढाल्ने काम केले गरेको छ त? हड्डीले गरेको छ नि हैन। हाम्रो मासु छालाहरूलाई अडाउने काम त हड्डीले गरेको छ। यो हड्डी र हाम्रो दाँत जुन हामीले चपाउने गर्छौँ खानेकुरा, तिनीहरूलाई चाहिँ मजबुत गर्ने काम चाहिँ केले गरिराखेको हुन्छ त? क्याल्सियमले गरिराखेको हुन्छ। त्यो क्याल्सियमको मात्रा पनि हामीले यो डिएक्सनबाट बनेको कोकोजीमा प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर अर्को 7 नम्बरमा छ फोस्फोरस भने छ 105.6 mg। यसले पनि क्याल्सियम र यो एउटै नै हुन्छ यसले गर्ने कामहरू। यसले पनि हाम्रो हड्डी र दाँतलाई चाहिँ एकदमै बलियो बनाउनलाई महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै गरेर अर्को 8 नम्बरमा छ सोडियम, 48.0 mg। आइरन के अरे सोडियम पनि हाम्रो शरीरमा नुनको मात्रालाई के गर्ने गर्छ त? सन्तुलन गर्ने गर्छ। हामीलाई नुनको पनि आवश्यकता पर्छ हैन त? कहिलेकाहीँ हामी व्रत बस्छौँ नि, हामी कहिलेकाहीँ व्रत बस्दाखेरि नुन खाँदैनौँ, त्यति बेला हाम्रो जिउको अनुभव नै कस्तो अलिकति गाह्रो भएको, असजिलो महसुस भएको, अलिकति कमजोरी भएको हो कि भन्ने महसुस हुन्छ नि। त्यसको लागि पनि नुनको एकदमै महत्त्वपूर्ण भूमिका रहेछ भन्ने कुरा हामी त्यहाँबाट पनि बुझ्न सक्छौँ। त्यस्तै गरेर अर्को छ आइरन, 1.9 mg। यसले चाहिँ रातो रक्तकोषहरूलाई उत्पादन गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, जुन हाम्रो शरीरको लागि के छ त? एकदमै आवश्यकता छ। यी सबै कुराहरूको सम्मिश्रण भनेको डिएक्सन कोकोजीबाट हामीले केही न केही मात्रामा प्राप्त गरिराखेका हुन्छौँ। त्यस्तै गरेर अर्को छ भिटामिन सी, 9 नम्बरमा 18.9 mg। हामीलाई अमिलो पदार्थ पनि हाम्रो शरीरमा आवश्यकता परिराखेको हुन्छ, जसलाई परिपूर्ति गर्ने काम भिटामिन सीले गर्दछ। यदि भिटामिन सी को कमी भयो भने चाहिँ हाम्रो मुखमा हैन ससाना घाउ आउने, जसलाई हामी माउथ अल्सर भन्छौँ, सानो घाउहरू हुन्छ त्यसलाई पनि माउथ अल्सर भन्छ, मुखको अल्सर। प्रेसर लो हुने हैन, गिजा सम्बन्धी रोग लाग्ने, कतिपय मान्छेहरूको गिजाहरू सुन्निने अथवा पाक्ने समस्या हुन्छ नि, त्यस्तो समस्याहरूलाई कम गर्न पनि भिटामिन सी को पूर्ति भयो भने सघाउ पुर्याउँछ। यसको कमी भयो भने हामीलाई धेरै समस्या हुन सक्छ मुखको, तर यसको पूर्ण ब्यालेन्स छ हाम्रो शरीरमा, यसको मात्रा पुरा भएको छ भने यस्ता समस्याहरू चाहिँ आउन दिँदैन। त्यस्तै गरेर अर्को नम्बरमा छ 11 नम्बरमा र अन्त्यमा राखेको छु
भिटामिन बी 35.5 mg। यसले चाहिँ स्किनमा भएको सेललाई मेन्टेन गर्ने र बडीमा भएको फुडलाई शक्तिमा बदली स्टोमक प्रब्लमलाई समेत कम गर्दछ। हामीले खाएका धेरै खानेकुराहरू पेटमा जान्छ। त्यो पेट यदि बलियो भएन भने हामीलाई धेरै किसिमका रोगहरू लाग्ने, हैन, एकदमै दुःख दिइराख्ने, अपचको समस्या, ग्यास्ट्रिक, एभ्रिथिङ कति धेरै हुन्छ। यदि पेट बलियो भयो भने मात्रै शरीरले एकदमै राम्रोसँग फुर्तिलोका साथमा काम गर्न सक्छ भन्ने कुरा हामी सबैजनालाई थाहा छ। अब यति धेरै सामग्रीहरू हामीले डिएक्सनबाट बनेको एउटा कोकोजी भित्र पाउँछौँ भने हेर्नुहोस् त कति धेरै सामग्रीहरू बनेका छन् डिएक्सन कम्पनीबाट। हाम्रो शरीरलाई स्वस्थ राख्ने अभियान हो नि यो। डाक्टर लेमको संसारभरिका मान्छेहरूलाई स्वस्थ राख्ने महान अभियान छ। यो अभियानभित्र हामी आबद्ध भएका छौँ। अब आबद्ध भइसकेपछि त यसबाट बनेका धेरै प्रडक्टहरू खान नसके तापनि तर सुरुवात हामीले गर्नु जरुरी छ भन्ने कुरा एउटा यो सन्देश एउटा सानो पेय पदार्थबाट पनि हामीले प्राप्त गर्न सक्छौँ भने अब हामीले हाम्रो सोचलाई विस्तारित बनाउनु जरुरी भयो कि भएन त? पक्कै पनि भयो। यहाँहरू सम्पूर्णले बनाउनु भएको छ, पिउँदै आउनु भएको छ। यहाँ डिएक्सनबाट बनेका हरेक खाद्य सामग्रीहरूलाई सकेसम्म युज गर्ने कोसिस गरिराख्नु भएको छ। मैले पनि कोसिस गरिराखेको छु। हरेक दिन नयाँ कुराहरू, हरेकचोटि डिफ्रेन्ट खालका प्रडक्टहरू ल्याएर खाइराखेको हुन्छु म पनि। अब हामी स्वस्थ हुनु छ, हाम्रा सन्ततिलाई स्वस्थ राख्नु छ र समाज पुरै विश्वलाई स्वस्थ राख्नु छ भने त हाम्रा आनी बानी र विचारहरूमा पनि त हामीले स्वस्थ बनाउन जरुरी भयो नि त। खाद्य सामग्री सँगसँगै हामीले पिउने पेय पदार्थलाई पनि बदल्न जरुरी हुन्छ। यी कुराहरू हामीले पायौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ भन्ने कुरालाई चाहिँ मैले यहाँ जोड्न खोजेँ। यहाँले बुझिराख्नु भएको छ होला भन्ने मैले विश्वास राखेको छु। अब त्यस्तै गरेर हामीलाई लाग्न सक्छ कसरी पिउने, के गरेर पिउने, अथवा नयाँ मान्छेहरूले पनि त क्वेसन गर्न सक्नुहुनेछ कहिलेकाहीँ कसरी पिउने, हातमा राखेर कि पानीमा, दुधमा, हरेक कुराहरू सोध्न सक्नुहुनेछ नि, हैन? त्यसको लागि हाउ टु युज डिएक्सन कोकोजी। वी क्यान ड्रिङ्क डिएक्सन कोकोजी इन बोथ हट एन्ड कोल्ड वाटर। हामी चिसो पानीमा पनि शरबतको रूपमा पिउन सक्छौँ भने तातो पानीमा हामी चिया कफीको रूपमा पनि पिउन सक्छौँ र बच्चाहरूलाई हामी दुधमा पनि घोलेर दिन सक्छौँ, यसलाई मिक्स गरेर दिन सक्छौँ। दिस क्यान बी ड्रिङ्क बाई पिपुल अफ एनी एज ग्रुप एन्ड देयर इज नो फिक्स्ड क्वान्टिटी फर युजिङ दिस प्रडक्ट। अब यो हरेक उमेर समूहका मान्छेलाई, सानोले मात्रै पिउनुपर्छ, ठुलोले पिउनु हुँदैन, अथवा बुढो मान्छेले पिउनुहुन्छ, भर्खरकोले पिउनु हुँदैन, यस्ता कुराहरू चाहिँ छैन यसमा। हरेक उमेर समूहका मान्छेहरूले चाहिँ यसलाई पेय पदार्थको रूपमा पिउन सक्नुहुनेछ। कसैले चिया कफीको रूपमा पिउन सक्नुहुनेछ, कसैले शरबतको रूपमा पिउन सक्नुहुनेछ र बच्चाहरूले दुधमा राखेर पनि बच्चाहरूलाई पियाउन सक्नुहुनेछ। यसको कुनै पनि क्वान्टिटी छैन, यति नै पियाउनुपर्छ भन्ने छैन, तपाईँको आफ्नो हिसाबले पियाउन सक्नुहुनेछ। त्यस्तै गरेर बट दिस प्रडक्ट शुड नट बी कन्ज्युम्ड बाई सुगर पेसेन्ट। तर सुगर पेसेन्टहरू अहिले एकदमै विद्यमान समस्या भनेको सुगर रोगीहरूको ब्लड प्रेसर हाईहरू देखिन्छ नि हामी, होइन? यो सुगर पेसेन्टहरूलाई चाहिँ यो खुवाउनु हुँदैन भनेर मैले धेरै भिडियोहरूमा पनि देखेँ, सुने। हाम्रो आदरणीय ग्रेट सर पुस्ता चामलिङ राई सरको भिडियो हेर्दाखेरि पनि मैले पटक पटक उहाँले पनि भनिराख्नु भएको थियो यसमा चिनीको मात्रा हुने भएको भएर नि, गुलियो पदार्थ हुने भएको भएर पनि सुगर रोगीहरूलाई चाहिँ यो प्रयोग नगराउनु अनुरोध गर्छु भनेर पनि भन्नुभएको थियो। त्यो कुरालाई नै मैले यहाँ जोड्न चाहेँ। यदि तपाईँको घर वरिपरि कोही हुनुहुन्छ भने तपाईँहरूले पनि जानिराख्नु जरुरी छ। सुगरको रोगीहरूलाई चाहिँ यो डिएक्सन कोकोजी चाहिँ पिउन नदिनु होला भनेर अनुरोध गर्न चाहेँ। अब हामीले यति धेरै कुराहरू गरिरहँदा, यति धेरै इन्ग्रिडियन्ट्सहरू रहेछन्, शरीरको लागि आवश्यक पर्ने यति धेरै तत्त्वहरूलाई एकै ठाउँमा मिलाएर बनाइएको रहेछ भन्ने कुरा हामीले थाहा पाइरहँदा अब यसले फाइदाहरू के गर्छ त? हामी के फाइदाहरू पाउन सक्छौँ त? बेनिफिट्स अफ डिएक्सन कोकोजी भनेर राखेको छु मैले।
केही अब कतिपय फाइदाहरू छुट्न सक्छन्, यहाँहरूले पनि मनन गरिदिनु होला। मैले लेख्दा लेख्दै छुटेको हुनसक्छ, यहाँहरू सम्पूर्णले ती कुराहरूमा चाहिँ बुझिदिनु हुनेछ भन्ने मैले विश्वास राखेँ। र मैले फर्स्ट नम्बरमा राखेको छु 1 नम्बरमा फर अल एजेस फ्रम किड्स टु एडल्ट्स भनेको छ। हरेक उमेर समूहका मान्छेहरूले पिउन सकिने। अघि पनि मैले भनिसकेँ, यसले कुनै समयको उमेरको हदबन्दीलाई तोकिएको छैन। हरेक मान्छेहरूले चाहिँ यो पेय पदार्थको रूपमा पिउन सक्नुहुनेछ। त्यस्तै गरेर इजिली डाइजेस्टिबल, सजिलैसँग पचाउन सक्ने, यसमा कुनै हार्ड कुराहरू राखिएकै छैन, त्यस कारणले पनि यो सजिलै पचाउन सकिन्छ। त्यस्तै गरेर 3 नम्बरमा छ हेल्प्स इन ब्रेन डेभलपमेन्ट भनेको छ। मस्तिष्कको विकास गर्न सहयोगी भूमिका खेलेको हुन्छ यसले। हाम्रो मस्तिष्कमा अनेक खालका विचार विमर्शहरू आइराखेका हुन्छन् होइन, त्यो मस्तिष्कलाई चाहिँ सही कुराहरू सोचिराखोस्, सही कुराहरूको सोच होस् भन्ने कुरामा पनि यसले के गरिराखेको हुन्छ त, यसले महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। त्यस्तै गरेर 4 नम्बरमा छ हेल्प्स इन मेन्टल अलर्टनेस भनेको छ। यो कुरा अघि पनि भने मैले, मस्तिष्कमा हरेक कुराहरू आइराखेको हुनसक्छ होइन, सही पनि सोध्छ, कहिलेकाहीँ गलत डिसिजनहरू पनि लिइराखेको हुन्छ होइन। मस्तिष्कलाई तेजिलो फुर्तिलो बनाउनुका साथसाथै यसले चाहिँ सचेत पनि गराइराखेको हुन्छ, अलर्ट गराएको हुन्छ। ल है तैँले राम्रो सही सोच्नुपर्छ भनेर त्यसलाई के गरिराखेको हुन्छ, नियन्त्रण गर्न कोसिस गरिराखेको हुन्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ 5 नम्बरमा हेल्प्स इन प्रोभाइडिङ एनर्जी फर फिजिकल एक्टिभिटिज भनेर भनेको छ। शारीरिक कार्यको लागि बल प्रदान गर्दछ भनेको छ। पक्कै पनि कतिपय हाम्रा देशका युवा युवतीहरू विदेशमा एकदमै तल्लीन हुनुहुन्छ, काम गर्नको लागि आफ्नो आवश्यकताहरू, आफ्नो परिवारका खुसीहरूलाई समेट्नुपर्छ भन्ने हिसाबले हरेक कामहरू गरिराख्नु भएको छ। सबैलाई सुखको काम पक्कै पनि मिलेको छैन, धेरै युवा युवतीहरूलाई एकदमै गाह्रो काम पनि परिराखेको होला। त्यति बेला पनि उहाँहरूलाई यति धेरै एनर्जी को आवश्यकता पर्छ होइन, गरुङ्गो उचाल्नु परेको होला, भारी उचाल्नु परेको होला होइन, एकदमै धेरै जो एकदमै मजदुर जस्तो काम गरिराख्नु भएको छ। म एकदमै सम्मान गर्छु उहाँहरूलाई, जुन एकदमै इफोर्ट बढी पर्ने खालको कामहरू हुन्छ, त्यस्तो मान्छेहरूलाई जसलाई खानाको टाइम हुँदैन होइन, कति बेला खाने टाइम फिक्स हुँदैन, त्यस्तो मान्छेहरूको लागि त झन् यो एकदमै धेरै आवश्यकता पनि मलाई चाहिँ लाग्यो। एकदमै धेरै आवश्यकता पनि पर्छ शरीरको लागि र शक्तिको लागि पनि यो पेय पदार्थ अझ धेरै बढी फाइदाजनक छ भन्ने चाहिँ मैले महसुस गरेँ। त्यस्तै गरेर 6 नम्बरमा मैले राखेको छु हेल्प्स इन कन्सन्ट्रेसन फर स्टडिज भनेको छ। पढाइमा एकाग्रता। अहिले तपाईँ हामी सबैले देखेका छौँ, म्याक्सिमम बच्चाहरू मोबाइलमा एकदमै झुन्डिराख्ने, हरेक कुराहरू हेरिराखेका हुन्छन्, कतिपय राम्रो कुराहरू हेरिराखेका हुन्छन्, कतिपय एकदमै नराम्रो कुराहरू हेरिराखेका हुन्छन्। उनीहरूलाई थाहा हुँदैन नि त होइन, के गर्ने भन्ने थाहा हुँदैन। पढ्न बसिराखेको हुन्छ बच्चा, तर उसले मोबाइल लिएर बसेको हुन्छ, हरेक कुराहरू हेरिराखेको हुन्छ। पब्जी, फ्री फायर जस्तो अहिले बच्चाहरूले पनि खेल्न थालिसकेको छ। भनेपछि उनीहरूको पढाइलाई पनि के गर्ने भयो त, एकत्रित बनाउने, एकाग्रता पढाइमा उनीहरूको ध्यान चाहिँ दायाँ बायाँ नभड्कियोस्, पढाइमा मात्रै कन्सन्ट्रेट होस् भनेर भन्नका हेतु पनि यो पेय पदार्थ एकदमै राम्रो मानिन्छ। हामी सबैको चाहना हाम्रा सन्तानले हरेक कुराहरूमा एकदमै मुकाम हासिल गरून्, राम्रो मान्छे बनुन्, उनीहरूको फ्युचर एकदमै राम्रो ब्राइट होस् भन्ने हामी सबैको चाहना हुन्छ। पढाइ एकदमै जीवनको लागि अपरिहार्य छ, त्यसको लागि पनि यो एकदमै महत्त्वपूर्ण पेय पदार्थको रूपमा हामी लिन सक्छौँ। त्यस्तै 7 नम्बरमा छ गुड फर आइसाइट। आँखाको दृष्टिलाई समेत एकदमै राम्रो बनाउने होइन, प्रभावकारी बनाउने चाहिँ यो पेय पदार्थले गर्दछ। हाम्रो रेटिनालाई होइन, दृष्टिलाई चाहिँ कहिलेकाहीँ धमिलो हुनसक्छ, आँखामा जालोहरू लागेको हुनसक्छ, त्यस्तो बेलामा पनि यसको पेय पदार्थको निरन्तर प्रयोगले त्यस्ता समस्याहरू नआइकन आँखाको दृष्टिलाई चाहिँ यसले एकदमै राम्रो बनाउने कोसिस गरिराखेको हुन्छ, प्रयास गरिराखेको हुन्छ। त्यस्तै गरेर 8 नम्बरमा छ इम्युन सिस्टम मोडुलेटर। हाम्रो प्रतिरक्षा प्रणालीलाई मजबुत पारी
क्यान्सर लगायत अन्य रोगहरूसँग पनि लड्न सक्ने क्षमताको विकास गर्नमा सघाउ पुर्याउँछ यो डिएक्सन कोकोजीले। अरू पनि धेरै फाइदाहरू छन् यसका, हैन? एकदमै भोमिटिङ गरिराखेको मान्छेहरू, हैन, झाडा पखाला लागेको मान्छेहरू हुन सक्छ, त्यस्तो मान्छेहरूलाई पनि तुरुन्तै हामीले एक गिलास चिसो पानीमा शरबतको रूपमा अथवा जसरी हामी पिउन इच्छा लाग्छ त्यसरी खुवायौँ भने पनि तुरुन्तै एनर्जी के हुन्छ त बुस्ट हुन्छ। यति धेरै फाइदाहरू हामीले पाउन सक्छौँ। यसलाई पचाउन गाह्रो छैन, हरेक उमेर समूहका मान्छेलाई यसले समेटेको छ, हैन? गलत डिसिजनहरू नहोस् भन्नको लागि पनि यसले सघाउ पुर्याइराखेको छ। शारीरिक रूपमा मजबुत गराउनको लागि पनि यसले एकदमै महत्त्वपूर्ण रोल खेलिराखेको छ। यति धेरै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ एउटा पेय पदार्थभित्र भने अब हामीले बजारमा पाइने अन्य पेय पदार्थहरू, अन्य कोल्ड ड्रिङ्क्सहरू देखिराख्छौँ, ड्यू, फेन्टा, एभ्रिथिङ के नाम छ, हैन? तिनीहरू पिउनु जो राम्रो कि अब डिएक्सनबाट बनेको कोकोजी पिउनु राम्रो? यति कुराहरू बुझिसकेपछि यहाँले पहिला पनि धेरै कुराहरू बुझिसक्नु भएको छ होला। आज पनि मैले केही कुराहरू बुझाउने कोसिस यहाँहरूलाई गरेँ, हैन? यहाँबाट पनि बुझ्न सकिन्छ, यहाँबाट पनि पत्ता लगाउन सकिन्छ। हाम्रो शरीरलाई स्वस्थ राख्नु छ भने हाम खाद्यान्न सँगसँगै पेय पदार्थ पनि सही छनौट हुनुपर्छ र तपाईँहरू सबैले गर्नुहुनेछ भन्ने मैले विश्वासका साथमा अगाडि बढ्न चाहे। म डिएक्सन कोकोजी फर एभ्रीवान, है, त्यहाँ एउटा सानो बच्चा छ, इन्ची टेपले नापिएको छ, हुर्कँदै गरेको ग्रोथको समय छ, हैन, टाइम छ, ओ डिएक्सन कोकोजीलाई साथमा राखिएको छ। एउटा सानो बच्चाको वृद्धि विकास, शारीरिक र मानसिक रूपमा वृद्धि विकास गर्नको लागि डिएक्सन कोकोजीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने कुरालाई त्यो चित्रबाट पनि प्रस्ट्याउन खोजिएको छ। र यहाँ एउटी सानी नेपाली सुन्दर नानीलाई मैले राखेको छु, डिएक्सन कोकोजीलाई हातमा बोकेर बसेकी छन्। एकदमै बच्चाहरूको लागि त एकदमै प्रिय वस्तु, हैन, प्रिय पेय पदार्थको रूपमा डिएक्सन कोकोजीलाई लिन सकिन्छ। त्यस्तै गरी यता बाबु, छोरी, हैन, उसको मम्मी, सबै हरेक उमेर समूहको मान्छेलाई चाहिँ यसले के गरेको छ, समेटेको छ भन्ने कुरा चाहिँ यो चित्रबाट पनि हामी प्रष्ट हुन सक्छौँ। यतिन्जेल मलाई सुनिदिनु भयो। कति गल्ती भयो होला मैले बोल्दै गर्दाखेरि, कतिपय ठाउँमा मैले गल्ती गरेँ होला, कमजोरी भेट्नु भयो होला। मलाई लाग्छ म तपाईँहरूकै परिवारभित्रको मान्छे हो, भनिन्छ नि गल्तीबाटै सिकाइ हुन्छ भनेर। मैले पनि आफ्नै गल्तीहरूबाट सिक्दैछु, धेरै कुराहरू सिक्न बाँकी छ। मैले मेरो अध्ययनलाई अगाडि बढाउनु जरुरी छ। यहाँहरू सम्पूर्णले परिवारभित्रको एउटा सदस्यले केही गल्ती गरे यसलाई सच्याएर जानुपर्छ भन्ने कुराहरू चाहिँ औँल्याइदिनु होला। आगामी दिनहरूमा ती गल्ती र कमजोरीहरूलाई मैले सच्याएर अगाडि बढ्ने कोसिस गर्नेछु। यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, जहाँबाट सुनिदिनु भयो, जसरी जुन अवस्थाबाट हामीसँगै जोडिएर सुनिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच टु अल अफ यु भन्न चाहन्छु। वर्क हार्ड, ड्रिङ्क राइट, योर बडी विल थ्याङ्क यू। हामी कडा मेहनत गर्छौँ, तिमी कडा मेहनत गर्छौ, त्यसकारण तिमीले पिउने पदार्थ पनि राइट हुनु जरुरी छ, सही हुनु जरुरी छ। अनि मात्रै तिमीलाई तिम्रो बडीले धन्यवाद दिनेछ, तिम्रो शरीरले धन्यवाद दिनुहुनेछ। यो कोटेसनका साथमा म सङ्गम तिवारी, मेरो कोड नम्बर 9905199136, काठमाडौँ, नेपाल। मैले मेरो सेसन चाहिँ सकेँ। मैले भनिरहँदाखेरि कतिपय कुराहरू छुटे होलान्, कतिपय कुराहरू मैले छुटाएँ होला। यहाँहरूले सच्याएर सुनिदिनु भएको छ। धेरै कुराहरू यहाँहरूलाई पनि थाहा छ। म दिग्गज व्यक्तित्व पक्कै पनि होइन, म जस्ट स्टार डिस्ट्रिब्युटर मात्रै हो। लगभग 1 वर्ष मात्रै भयो म यो डिएक्सनको प्लेटफर्ममा आफूलाई यसरी अगाडि बढाएको र 4-5 महिना भयो मैले डिएक्सन बारेमा बुझ्न र जान्ने मेरो उत्सुकता जागेको 4-5 महिना मात्रै भयो र मैले यो 4-5 महिनामा जसरी अध्ययन गरिराखेको छु डिएक्सनलाई, त्यही कुराहरू नै यहाँमा प्रस्तुत गरेँ। र फेरि पनि टिम मिराकल र हाम्रो आदरणीय ग्रेट सर
ESD सरोज कुमार शाही सरले मलाई यो जुन अवसर दिनुभयो, यहाँहरू सम्पूर्ण माझमा 2-4 कुराहरू सेयर गर्ने जानी नजानी भए पनि त्यो अवसरको लागि हृदयदेखि नै एकदमै धेरै आभार प्रकट गर्न चाहे र सम्पूर्ण दिग्गज व्यक्तित्वहरू जहाँबाट मसँगै मेरो आवाजलाई सुनिराख्नु भएको छ र यो टिम मिराकलबाट नयाँ नयाँ कुराहरू सदैव सुनिराख्नु भएको छ बेला बेलामा, उहाँहरू सम्पूर्णप्रति पनि फेरि हृदयदेखि नै नमन व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेको समयमा चाहिँ म बिदा हुन चाहे। थ्याङ्क यू सो मच अगेन एन्ड भेरी ह्याप्पी गुड मर्निङ डिएक्सन एभ्रीवान।